नमस्कार, साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा यहाँहरुलाई स्वागत छ। म सशी नेपाल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट प्युठानको स्वर्गद्वारी नगरपालिकामा ट्र्याक्टर दुर्घटना, सातजनाको मृत्यु, एकजना गम्भीर घाइते, घाइतेको अस्पतालमा उपचार हुँदै। पीसीआर परीक्षणमा तोकेको शुल्क फिर्ताको माग गर्दै नेपाली काङ्ग्रेसद्वारा पर्सामा विरोध प्रदर्शन। कोरोनाले आक्रान्त भएका जनतालाई थप भार नदिन सरकारलाई सुझाव। सिमेन्ट उद्योगले सम्झौता कार्यान्वयन नगरेको भन्दै रोल्पाको त्रिवेणी गाउँपालिकाका स्थानीय आन्दोलित। सम्झौता कार्यान्वयन नगरे उद्योगमा ताला लगाउने चेतावनी। र कोरोना संक्रमणका कारण खेलाडीहरूले दैनिक अभ्यास गर्न पाएनन्। घरमै बस्नु परेका कारण खेल क्षेत्रमा प्रभाव पर्ने नवलपरासीका खेलाडीहरूको चिन्ता। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश पाँचको प्युठानमा भएको ट्र्याक्टर दुर्घटना सम्बन्धी प्रसंगबाट। प्युठानमा ट्र्याक्टर दुर्घटना हुँदा सातजनाको मृत्यु भएको छ। स्वर्गद्वारी नगरपालिका तीन रुमालेमा लु 2 त 4434 नम्बरको ट्र्याक्टर दुर्घटना भएको प्रहरीले जनाएको छ। स्वर्गद्वारी धरमपानीबाट फिङ्ग्रीतर्फ जाँदै गरेको ट्र्याक्टर दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा फिङ्ग्री स्वर्गद्वारी सडक खण्डमा काम गर्ने कामदारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। मृत्यु हुनेमा रोल्पा रुन्टीगढी गाउँपालिका पाँचका 21 वर्षीय सागर बस्नेत, 24 वर्षका रिम बस्नेत, 19 वर्षका वीरेन्द्र बाठा मगर, 19 वर्षका थमन बाठा मगर, गोवर्धन बुढा मगर र 25 वर्षका कविराम बस्नेत रहेका छन्। यस्तै रोल्पाको त्रिवेणी गाउँपालिकाका 25 वर्षीय ट्र्याक्टर चालक कमल कुँवर रहेका छन्। सडक निर्माणको काम गर्ने कामदारहरू साउने संक्रान्ति मनाएर काममा फर्कने क्रममा ट्र्याक्टर दुर्घटनामा परेको हो। ट्र्याक्टर घुम्तीबाट करिब 300 मिटर तल भिरमा खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा रोल्पाकै विशाल थापा हाम फालेर बाँच्न सफल भएका छन्। अब लागौं प्रदेश दुईको पर्सामा नेपाली काङ्ग्रेसले पीसीआर शुल्क फिर्ता गर्न माग गर्दै विरोध गरेको प्रसंगतर्फ। शुल्क लिएर पीसीआर परीक्षण गर्न सरकारले गरेको निर्णयको विरोध गर्दै नेपाली काङ्ग्रेस पर्साले विरोध प्रदर्शन गरेको छ। सरकारी निर्णय फिर्ताको माग गर्दै नेपाली काङ्ग्रेस जिल्ला कार्यालय समितिले वीरगंजमा विरोध प्रदर्शन गरेको हो। कोरोना भाइरस महामारीका कारण आर्थिक संकटमा परेका आम नागरिकको पीसीआर परीक्षणका लागि 5,500 रुपियाँ शुल्क लगाएर सरकारले जनतालाई थप पीडा दिन खोजेको काङ्ग्रेसको भनाइ छ। महामारीको समयमा आम नागरिकलाई पीसीआर परीक्षणमा शुल्क तोक्नु आपत्तिजनक भएको भन्दै निर्णय फिर्ता लिन काङ्ग्रेसले सुझाव दिएको छ। लकडाउनका कारण समस्यामा परेका नागरिकका लागि स्थानीय सरकार र संघीय सरकारले कुनै किसिमको राहत उपलब्ध नगराई कमिसनको भ्रष्टाचारमा सरकार लागेको काङ्ग्रेसको आरोप छ। विरोध कार्यक्रममा जिल्लाका नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो। अबको पालोमा प्रदेश पाँचको पाल्पाको तानसेनमा गएको पहिरोले बाटो अवरुद्ध गरेको प्रसंग रहेको छ। तानसेन बुटवल सडक खण्ड अन्तर्गत सिद्धार्थ राजमार्गमा झरेको पहिरोका कारण सडक झनै अझै खुल्न सकेको छैन। शुक्रबार राति तानसेन नगरपालिका 8 गौडी पुल नजिक पहिरो खसेको हो। शनिबारदेखि पहिरो हटाउने काम सुरु गरे तापनि बाटो खुल्न सकेको छैन। पानी परेका कारण पहिरो हटाउन समस्या भएको प्रहरीले जनाएको छ। पहिरो खस्ने क्रम नरोकिएकाले राजमार्ग खुलाउन समस्या भएको पाल्पा प्रहरीले जनाएको छ। पहिरो खसेको स्थानमा पुरिएको लु 2 ख 1157 नम्बरको ट्रक निकालिएको छ। ट्रकमा रहेका चालक र सहचालक भने भागेर ज्यान जोगाएका थिए। पहिरो खस्ने काम रोकिए आइतबार बेलुकासम्म बाटो सुचारु हुने प्रहरीले जनाएको छ। सिद्धार्थ राजमार्गको विभिन्न स्थानमा एक साता अघिदेखि पहिरो खस्दै आएको छ। पहिरोका कारण पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, पर्वत, कास्की लगायतका जिल्लाका सयौं यात्रुहरू अलोपत्र परेका छन्।
अबलागो प्रदेशको महोत्तरीका किसानलाई प्रदेश सरकारले ब्याज तिरेको सम्बन्धी प्रसंगतर्फ प्रदेश दुई सरकारले महोत्तरी जिल्लाका 6632 किसानलाई 4 महिनाको कृषि ऋणको ब्याज तिरिदिएपछि किसानहरू हर्षित भएका छन् विभिन्न बैंक खाता सहकारी संस्थानहरूबाट कृषि कार्य गर्नका लागि किसानले लिएको ऋण कोभिड-19 महामारीका कारण ब्याज तिर्न नसक्ने अवस्थामा पुगेका बेला सरकारले ब्याज तिरिदिएपछि किसान हर्षित भएका हुन् प्रदेश दुई सरकारले विभिन्न बैंक वित्तीय संस्था र सहकारी संस्थानबाट 5 लाखसम्म कृषि ऋण लिएका कृषकहरूको 4 महिनाको ब्याज बराबरको रकम 2,51,40,044 रुपैयाँ 62 पैसाको चेक सम्बन्धित बैंकलाई हस्तान्तरण गरेको हो बैंक से रली कर्जा लेने रली है ना ये कर्जा नष्ट आधे पड़ है ना कोरोना वायरस की वजह से साग सब्जी रली से सब गल पच गए धानों पर खेती बाड़ी सब दहा भाग गए है ना ये सरकार से दल के एक लग करके किसान के बाद मत खुश हो यसै बीच प्रदेश दुईका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाहले कोभिड-19 का कारण लकडाउन हुँदा किसानहरू सबैभन्दा बढी समस्यामा परेकाले थोरै भए पनि उनीहरूको पीडामा मलहम लगाउने काम भएको प्रतिक्रिया दिनुभयो चार महिनाको ब्याज अनुदान और क्षति जैसे ये लॉकडाउन के क्रम में जो विभिन्न व्यवसाय कृषि व्यवसाय सब चाहे मुर्गा पालन है भैंसी पालन हो या अन्य पालन हो या तरकारी खेती हो जो कृषि व्यवसायी सब जो कैसे उनको सबके लिए क्षति है एक कार्यक्रम में ब्याज अनुदान राहत पुनर्स्थापना कार्यक्रम प्रदेश सरकार लावल गेल छ जिल्लामा कुल 13,229 जना कृषकले ब्याज तिर्दिन मन्त्रालय अन्तर्गतको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा आवेदन दिएकोमा 5 लाख रुपियाँ भन्दा कम ऋण लिएका 6,632 जना कृषकको 4 महिनाको ब्याज तिरिदिएको हो प्रदेश समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि स्वागत छ अबको पालोमा प्रदेश 5 को रोल्पामा सिमेन्ट उद्योगको विरोध गर्दै स्थानीयको प्रदर्शन सम्बन्धी प्रसंग रोल्पाको त्रिवेणी गाउँपालिकामा रहेको सिमेन्ट उद्योगले स्थानीयसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै स्थानीयहरूले विरोध गरेका छन् स्थानीयहरूले उद्योगबाट निस्कने धुवा धुलो नियन्त्रण गर्नुपर्ने चुनढुङ्गा बाह्य जिल्लामा निर्यात बन्द गर्नुपर्ने र स्थानीयलाई रोजगारी दिनुपर्ने माग कार्यान्वयन नभएको भन्दै विरोध गरेका छन् गाउँपालिका 3 स्थित कोइलामा रहेको रोल्पा सिमेन्ट उद्योगले स्थानीयसँग गरेको सहमति लागू नगरेको भन्दै स्थानीयहरू विरोधमा उत्रिएका छन् उद्योग स्थापनाको समयमा स्थानीयसँग भएका सम्झौता कार्यान्वयन नगरेको भन्दै स्थानीय आन्दोलित भएका हुन् सम्झौता अनुसार उद्योगबाट निस्केको धुवा धुलो नियन्त्रण नगरेको रोल्पा सिमेन्ट उद्योगले मात्र चुनढुङ्गा प्रयोग गर्न पाउने सहमति भए पनि सहमति विपरीत चुनढुङ्गा बाह्य जिल्लामा निर्यात गरेको स्थानीयको आरोप छ त्यस्तै उद्योगले स्थानीयलाई रोजगारीबाट निकालेको भन्दै पुनर्बहाली गर्न माग समेत गरेका छन् छिट्टै आफ्ना माग सुनवाई नभए उद्योगमा तालाबन्दी गर्ने स्थानीयले चेतावनी दिएका छन् यहाँ सिन्डिकेट लादिएको छ के प्रष्ट रूपमा होइन सिन्डिकेटको पनि अन्त्य हुनुपर्छ स्थानीय युवाहरूले रोजगार पाउनुपर्छ भन्ने नै हाम्रो कुरा छ यो हाम्रो स्थानीय व्यक्ति हुनुहुन्छ हाम्रो प्रेम प्रकाश पुन होइन उहाँ मार्फत रोल्पा सिमेन्ट र उहाँहरूले काम गरिराख्नु भएको छ यो होइन र यो सिन्डिकेट सायद अब हामीले भन्छौँ होइन हाम्रो युवाहरूले पनि हरेकबाट आवाज उठाउनुहुन्छ हामीले पनि गाडी घोडा चलाउनु पाउनुपर्छ भन्ने कुरा छ उहाँहरूको त्यो कुरा हुँदै गर्दा पनि उहाँहरूको कुरा के आउँछ भने हाम्रो मार्फत चल मिलेर चलाउँ तर हाम्रो फर्म हुनुपर्छ भन्ने खालको कुरा उहाँहरूको छ र उद्योगले जग्गाधनीसँग गरेको सम्झौता अनुसार काम नगरेको जग्गाधनीहरूको गुनासो छ उद्योग खोलिएको ठाउँमा 20 घर परिवारको जग्गा रहेको थियो स्थानीयसँग जग्गा लिँदा रोजगार दिने सहमति गरिएको थियो जग्गाधनीले पाएसम्म त्यहाँ यहाँ रोजगार पाउने अन्त उसले नै सिमुङलोक तालिमहरू पनि दिने र आफ्नो आफ्नो सिमुङलोक अनुसारमा उसले काम दिने भन्ने थियो त्यो त्यो पनि कुनै के गरेन अन्त यो बाटो नै बाटो भयो र यिनी खानेपानीहरूको जस्तो चुनढुङ्गाहरू भएको ठाउँमा त पानीको प्रशस्तै मात्रामा पानीको मुहानहरू हुन्छ चुनढुङ्गा सिद्धिने गयो भने पानीको मुहान पनि सुक्छ त्यसले गर्दाखेरि तपाईँहरूले प्रत्येक घर घरमै हामी धाराको व्यवस्था गरिदिन्छौँ कुनै ठाउँमा मुहानबाट लिफ्टिङको व्यवस्थाहरू गरिदिन्छौँ
भन्ने खालको पनि थियो, त्यो पनि भएन। उद्योगमा काम गर्दै आएका स्थानीयलाई उद्योगले विभिन्न बहाना बनाई कामबाट निकाल्दै आएको स्थानीयको भनाइ छ। हालसम्म 80 जना स्थानीय कामदार उद्योगबाट निकालिएको भन्दै पुनर्बहाली गर्न स्थानीयले माग गरेका छन्। कोइला हुँदै जुगार आउने बाटो एकदमै समस्यामा छ। यहाँ आउन जान लागि यहाँका सर्वसाधारण जनतालाई अझै एकदमै यो रुपेसमेन्ट पुऱ्याएको कारणले झन् समस्या बनाइदिएको छ। टिप्परहरू ठुला ठुला गाडीहरू हिँड्छन्, अब बाटो एकदम जति हिलो पानी परेको छ, त्यसै कारण एकदमै समस्या भएको छ। साडल भएको छ, एकदम हेट्ने घुम्ने एकदम साह्रो अप्ठ्यारो भएको छ। गाडीहरू अब ठुला गाडीहरू त चल्छन् सर, अब सानो गाडीहरू अब कहीँ एक्सिडेन्टहरू भइरहेको छ पटक पटक जिपहरू। उद्योगका टिफरहरूले बाटोको क्षमताभन्दा बढी भारी बोक्ने भएकाले बाटो समेत बिग्रदै आएकाले बाटो मर्मत गर्न समेत माग गरिएको छ। उद्योगले दिन प्रतिदिन पहाडको दोहन गर्दै गरेकाले बस्तीहरू पहिरोको जोखिममा समेत पर्दै गएको स्थानीयको आरोप छ। रोल्पाबाट सुमन केसीको रिपोर्ट। अब लागू प्रदेश दुईको सप्तरीका सुत्केरी महिलालाई पोषणयुक्त सामग्री वितरण सम्बन्धी प्रसङ्गतर्फ। सप्तरीका विपन्न समुदायका गर्भवती तथा सुत्केरी महिलाहरूलाई पोषणयुक्त सामग्री वितरण गरिएको छ। पोषण कार्यक्रम अन्तर्गत राजविराज नगरपालिका तथा युनिसेफले संयुक्त रूपमा गर्भवती र सुत्केरी महिलालाई पोषणयुक्त सामग्री सहितको झोला वितरण गरेको हो। वितरण कार्यक्रम अन्तर्गत राजविराज नगरपालिका दुईका 60 जना गर्भवती र सुत्केरीलाई पौष्टिक आहार सहितको झोला वितरण गरिएको छ। कुपोषणको शिकार बन्दै आएका बालबालिका र पोषण अभाव झेलिरहेका महिलाहरूको स्वास्थ्य स्तर उकास्न पोषणयुक्त सामग्री वितरण गरेको राजविराज नगरपालिकाकी उपप्रमुख साधना झाले बताउनुभयो। सुत्केरी र गर्भवती महिलाहरूको लागि आयोजना गरिएको हो। यसमा चाहिँ केही खाद्यान्न सहितको झोला र 2 क्रेट अन्डा हालिएको छ। यो खास गरिकन अहिले COVID-19 बेलामा मानिसहरू एकदम कुपोषित भइदिने अवस्था, त्यसमा पनि खास गरिकन बच्चाहरू र महिलाहरूलाई चाहिँ विशेष टेवा पुग्छ भनेर स्वास्थ्यलाई मध्यनजर गरी यो कार्यक्रमको आयोजना गरिएको। नगरपालिकाले नगरका सबै 16 वडामा कार्यक्रम लैजाने योजना बनाएको छ। नगरमा 2 वर्षदेखि 9,000 दिन कार्यक्रम सञ्चालन हुँदै आएको छ। पोषणयुक्त सामग्री पाएपछि स्थानीय महिलाहरू खुसी भएका छन्। पोषण कार्यक्रम जीवनदान जस्तै भएको सुत्केरी महिलाहरूले बताएका छन्। धेरै बच्चा र आमाहरू कुपोषित हुने गरेका छन्। हाम्रो नेपालमा कुपोषणको संख्या दिनानुदिन बढ्दै गएको छ। अहिले लकडाउनको समयमा आर्थिक सङ्कटका कारण खान समस्या भइरहेको छ, धौधो भइरहेको छ। यो खानेकुराहरू अति आवश्यक छ हाम्रो जिन्दगीमा। यो खाएर बच्चा र आमा दुवैको स्वास्थ्य राम्रो हुनेछ। पोषणयुक्त सामग्री वितरण कार्यक्रमले विपन्न समुदायका महिलाहरूले पोषणयुक्त आहार मात्र पाएका छैनन्, पोषण अभाव झेलिरहेका महिलाहरूले स्वास्थ्य स्तर समेत माथि उठ्ने भएको छ। अब लागू गण्डकी प्रदेशको कास्कीमा गरिएको बिरुवा रोपाई सम्बन्धी प्रसङ्गतर्फ। पोखराको सौन्दर्यता अझै बढाउन भन्दै पोखरा महानगरपालिका 28 कालिकाको देवमाणीमा वृक्षारोपण गरिएको छ। पोखरा पर्यटकीय नगर भएकाले थप सौन्दर्यता दिनुपर्ने भन्दै नेपाल इन्जिनियर्स एसोसिएसन गण्डकी प्रदेश समितिको अगुवाईमा 400 लाली गुराँस फूलका बिरुवा रोपिएको हो। पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि हवाई जहाजबाट पोखराको दृश्य हेर्दा चारैतिरको डाँडामा फुलै फूल देखेर पर्यटकलाई झनै आकर्षित गरोस् भन्ने हेतुले फूल रोप्ने अभियान सञ्चालन गरिएको समितिको भनाइ छ। रोपेका बिरुवालाई हुर्काउन पनि सहयोग गर्ने, हुर्किसकेपछि हुर्काउने जिम्मा लिएका व्यक्तिहरूलाई 1 बोट बराबर 100 दरले 40,000 रुपियाँ समेत दिने समितिको भनाइ छ। अन्त्यमा प्रदेश 5 को नवलपरासीका राष्ट्रिय खेलाडीको चिन्ता सम्बन्धी प्रसङ्ग रहेको छ। कोरोना संक्रमणको प्रभाव खेलकुद क्षेत्रमा पनि देखा परेको छ। प्राय व्यस्त रहने खेलाडीहरू यति बेला घरमै बसेका छन्। COVID-19 को कारण खेलहरू सञ्चालन हुन सकेका छैनन् भने खेलाडीहरूले गर्नुपर्ने निरन्तर अभ्यास पनि घरमै बसिराख्नु परेकाले प्रभावित बनेको नवलपरासीका खेलाडीहरूको भनाइ छ।
पछिल्लो समयमा फुटबल खेलाडीहरूको उर्वर भूमि मानिएको नवलप्रासीका खेलाडीहरू कोरोना भाइरस संक्रमणका कारण गरिएको लकडाउनले घरमै बस्न बाध्य छन्। फुटबल खेलमा प्राय व्यस्त भइरहने खेलाडीहरूलाई यतिबेला भने निरन्तर अभ्यास गर्न पनि असहज भएको छ। उनीहरू घरको कामहरू गरी दिनहरू बिताइरहेका छन्। यता कोभिड 19 को समयलाई मध्यनजर गर्दै फुटबल खेलाडीहरूको मनोबललाई उच्च बनाइराख्न नवलप्रासी फुटबल संघ पश्चिम नवलप्रासीले अखिल नेपाल फुटबल संघ एन्फाको सहयोगमा खेलाडीहरूलाई राहत वितरण गरेको छ। लामो समयसम्म घरमै बसी दिनहरू बिताउन बाध्य भएका र आर्थिक अवस्था कमजोर रहेका 31 जना फुटबल खेलाडीहरूलाई 3,000 बराबरको नगद चेक राहत स्वरूप उपलब्ध गराइएको हो। कोरोनाका कारण समग्र खेल जगत नै प्रभावित भएको र कोरोना नियन्त्रणमा आउना साथ खेल तालिका बनाइसकेकाले सोही अनुसार नै खेलाडीहरूलाई उच्च मनोबलका साथ फुटबल खेलहरू सञ्चालन गर्ने योजना रहेको नवलप्रासी फुटबल संघका अध्यक्ष धनबहादुर गुरुङको भनाइ छ। खेलहरूमा आबद्धहरूलाई चाहिँ कसरी हुन्छ उहाँहरूलाई चाहिँ सपोर्ट गरेर भन्नु चाहिँ कि कसरी हुन्छ त्यसै चाहिँ हामीले चाहिँ अगाडि बढ्ने चाहिँ आफ्टर यो चाहिँ लकडाउनपछि को चाहिँ कार्यक्रम छ। फुटबल खेलको उर्वर भूमि मानिने यस क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा खेल्ने खेलाडीहरू विमल घरती मगर, अमित चौधरी, सुमन रियाल, हिना राणा रहेका छन् भने 14 वर्ष मुनिका खेलाडीहरू सुरज थारू र कृष्ण थापा रहेका छन्। त्यस्तै प्रदेश स्तरमा पनि नवलप्रासी क्षेत्रका खेलाडीहरूको उल्लेख्य सहभागिता रहेको छ भने 8 राष्ट्रिय खेलकुद 2075 पश्चिम नवलप्रासी स्वर्ण पदक विजेता बनेको थियो। नवलप्रासीबाट रमेश कुमार भुसालको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्युठानको स्वर्गद्वारी नगरपालिका रुमालेमा ट्र्याक्टर दुर्घटना, 7 जनाको मृत्यु, 1 जना गम्भीर घाइते, घाइतेको अस्पतालमा उपचार भयो। पीसीआर परीक्षणमा तोकेको शुल्क फिर्ताको माग गर्दै नेपाली काङ्ग्रेसद्वारा पर्सामा विरोध प्रदर्शन। कोरोनाले आक्रान्त भएका जनतालाई थप भार नदिन सरकारलाई सुझाव। सिमेन्ट उद्योगले सम्झौता कार्यान्वयन नगरेको भन्दै रोपाको त्रिवेणी गाउँपालिकाका स्थानीय आन्दोलित, सम्झौता कार्यान्वयन नगरे उद्योगमा ताला लगाउने चेतावनी। र कोरोना संक्रमणका कारण खेलाडीहरूले दैनिक अभ्यास गर्न पाएनन्, घरमै बस्नु परेका कारण खेल क्षेत्रमा प्रभाव पर्ने नवलपरासीका खेलाडीको चिन्ता। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।